एकै दिन 3915 जनामा कोरोना संक्रमण पुष्टि, थप 27 जनाको मृत्यु। रेमिटेन्स रकम बैंकमा राखे थप 1% ब्याज पाइने। शेयर धितो ऋणको सीमा यथावत, ठूलो परिणाममा भने लगानी गर्न नपाइने। कांग्रेसका 22 आमन्त्रित केन्द्रीय सदस्यले दिए सामूहिक राजीनामा। जितेका माधव नेपालले गुमाए अवसर, पार्टी एकता जोगाउने गरी जुटेको 10 प्रदेश सहमति संकटमा सरकारलाई सफल बनाउने अभियानमा लाग्न नेता कार्यकर्ताहरूलाई प्रचण्डको आह्वान। बालबालिकाका लागि 40 लाख डोज कोरोना खोप किन्ने सम्झौता। मार्च 2022 सम्ममा आउने। विद्युत प्राधिकरणले मोरङबाट थाल्यो कंक्रिट पोलको उत्पादन। रसुवागढी जलविद्युत आयोजनामा लापरवाही, तेस्रो लहर आउन सक्छ, आइसोलेसन र अस्पताल तयारी अवस्थामा राखौं भन्दै गृह मन्त्रालयको भनाई। सार्वजनिक सवारी मर्मतका लागि 2 लाखसम्म ऋण पाइने। कांग्रेस पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले दिएको निवेदनमा शुक्रबार सुनाइ भएन। मातृका यादवको असंसदीय शब्द हटाउन सभामुखको रुलिङ। हिमालय रोडिज 4 का लागि डिजिटल अडिसन सुरु भयो। कालो सूचीमा राख्ने व्यवस्था परिवर्तन हुने। असारमा तिर्न नसकेको ब्याज र किस्ता पुष मसान्तसम्म तिर्न सकिने। 25 लाखसम्मको कृषि, पर्यटन र महिला ऊर्जा उद्यमी कर्जा अब विपन्न वर्ग कर्जामा रूपान्तरण। मेरो प्रशंसा गर्दै बनाएका भिडियोहरूलाई रोक्न लगाइसके भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। कोरोना खोप केन्द्रसम्म जान नसक्ने नागरिकहरूलाई घर घरमै गएर कोरोना खोप दिन आदेश। प्रधानमन्त्री शेरबहादुर देउबाकै प्राथमिकतामा परेन मन्त्री परिषद विस्तार। कांग्रेसको केन्द्रीय कार्यालयमा आफ्नै पार्टीका नेता र कार्यकर्ताको घेराबन्दी। सहज ऊर्जाको आइपिओ खुला गरियो। आफन्तलाई विदाई गर्न विमानस्थलमा जान नपाइने। अफगानिस्तानबाट नेपाली फर्काउने सरकारको छैन कुनै योजना। यसबारे प्लिज जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको चाहिँ तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3915 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 11708 पीसीआर परीक्षण गर्दा 2763 र 6874 जनाको एन्टिजेन परीक्षण गर्दा 1152 जना गरी 3915 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 27 जनाको मृत्यु भएको छ भने 2118 जना निको पनि भएका छन्। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,28,532 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,239 पुगेको छ भने 6,79,495 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,798 जना रहेका छन्, जसमध्ये 35,518 जना होम आइसोलेसनमा रहेका छन् भने 3,280 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 736 जनाको आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ र साथमा यस्तै 10 वर्ष मुनिका 73 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 218 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 749, कास्कीमा 366, चितवनमा 149, झापामा 190, भक्तपुरमा 162, ललितपुरमा 128, सुनसरीमा 112 र मोरङमा 109 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकमध्ये विदेशबाट नेपाली श्रमिकले पठाउने रेमिटेन्स रकम बैंक तथा वित्तीय संस्थामा जम्मा गरेमा 1% थप ब्याज दिइने भएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बैंकले च्यानलबाट पठाएर बचत गरेमा थप ब्याज दिने व्यवस्था समेत गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले बैंकिङ च्यानलबाट आएको रेमिटेन्स रकम बैंक तथा वित्तीय संस्थामा राखेमा थप 1% ब्याज दर दिने व्यवस्था गर्ने बताएका छन्। वैदेशिक रोजगारीमा रहेको नेपालीको विप्रेषण बैंकिङ प्रणाली मार्फत भित्राउन र बचत गर्ने प्रोत्साहित गर्ने उद्देश्यले बैंकिङ प्रणाली मार्फत प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाहरूमा जम्मा गरेमा न्यूनतम बिन्दु थप ब्याज पाउने व्यवस्था मिलाइएको छ भन्दै मौद्रिक नीतिमा भनिएको छ। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितो राखेर ऋण प्रवाहमा कडाई गरेको छ। शुक्रबार गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गरेको मौद्रिक नीतिमा यस्तो व्यवस्था गरिएको हो भने नयाँ व्यवस्था अनुसार शेयर धितो ऋणको सीमा एक संस्था वा व्यक्तिको बढीमा 12 करोड रुपियाँ हुनेछ भने एक बैंकहरूबाट बढीमा 4 करोड रुपियाँ भन्दा बढी ऋण लिन पाइने छैन भन्दै बताइएको छ। विभिन्न बैंक तथा संस्थाहरूबाट गरेर जम्मा 12 करोड मात्रै ऋण पाइने व्यवस्था मौद्रिक नीतिमा रहेको छ। शेयर धितो मूल्याङ्कनको सीमालाई भने 70% मा यथावत नै राखिएको छ भने शेयर धितोमा गरेको कडाइले शेयर बजारमा नकारात्मक प्रभाव पर्ने नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छुटेलाल रौनियारले बताएका छन्। उनका अनुसार शेयर धितोमा करिब 92 अर्ब रुपियाँ बराबर ऋण लगानी समेत भएको छ।
दर्शकबन्धु, नेपाली कांग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामाको घोषणा गरेका छन्। शुक्रबार केन्द्रीय समिति बैठकमा आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा राजीनामाको घोषणा गरेका हुन्। पार्टी पदाधिकारी र केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधिका रूपमा आउने प्रावधान आमन्त्रित केन्द्रीय सदस्यहरूको हकमा पनि लागू हुनुपर्ने उनीहरूको माग रहेको छ। पार्टीको विधानमा हामीलाई क्षेत्रीय प्रतिनिधि सरह पनि अधिकार दिएन, त्यही कारणले हामीले राजीनामा माग गरेका हौं। आमन्त्रित केन्द्रीय किरण पौडेलले समेत यस्तो बताएका हुन्। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकलौटी निर्णय गर्दै अगाडि बढेपछि पार्टी एकता जोगाउने गरी जुटेको 10 प्रदेश सहमति सङ्कटमा परेको छ। 25 साउनमा केन्द्रीय कमिटी बैठक राखेर अध्यक्ष ओलीले मङ्सिरमा महाधिवेशन गर्ने गरी पार्टी गतिविधि अगाडि बढाएका छन् भने 10 प्रदेश सहमति पालना भएको भए कार्यदल गठन गरेर त्यसको आधारमा 10औं महाधिवेशन, सदस्यता नवीकरण र विधान महाधिवेशन जस्ता विषय टुङ्गो लगाइने थियो। 10 प्रदेश सहमतिका एक मस्यौदाकार भन्छन्, तर वरिष्ठ नेता माधव नेपालसम्म अनुपस्थित रहेको बैठकमा विधान महाधिवेशन 27-28 भदौमा वडा नम्बर 3 असोजमा र स्थानीय तहहरूमा 9 असोजको निर्वाचन गर्ने निर्णय एमालेमा भएको छ भन्दै बताएको छ। महाधिवेशन केन्द्रित गतिविधिसँगै पार्टी विधान संशोधन प्रस्ताव समिति केन्द्रीय कमिटीबाट अनुमोदन गरी माथत कमिटीमा पठाइएको छ भने 10 प्रदेश सहमति इमानदार कार्यान्वयन गर्नुको साटो फेरि पनि एकलौटी निर्णय गर्नेतिर अध्यक्ष केपी ओली लागेकाले पार्टी एकता प्रक्रिया भने प्रभावित बन्न पुगेको माधव नेपाल पक्षीय नेताहरूले बताएका छन्। यसै कारण जितेका माधव नेपालले अवसर भने गुमाएका छन्। दर्शकबन्धु, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई सफल बनाउने अभियानमा केन्द्रित हुन पार्टी नेता कार्यकर्तालाई आह्वान गरेका छन्। शुक्रबार अपराह्न पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा आयोजित पार्टी स्थायी कमिटीको बैठकमा बोल्दै उनले आफ्नो पार्टीसहितको वाम लोकतान्त्रिक सरकारलाई सफल बनाउन अबको 4 महिनामा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान समेत गरेका छन्। बैठकपछि प्रवक्ता नारायणकाजी श्रेष्ठले भने यो 4 महिनाको अवधिमा राजनीतिक रूपमा वाम लोकतान्त्रिक सहकार्यको सरकारलाई सफल बनाउने, संविधानको रक्षा र कार्यान्वयन गर्ने, अरू सबै प्रकारका राष्ट्रियतालाई कमजोर पार्ने प्रवृत्ति विरुद्धको संघर्षलाई अघि बढाउने दिशामा अघि बढ्न समेत अध्यक्ष कमरेडले निर्देशन दिनुभएको छ। बैठकले शनिबारबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश गर्ने निर्णय पनि गरेको छ भने प्रवक्ता श्रेष्ठका अनुसार पार्टीको कार्यदिशा स्पष्ट गर्ने, प्रतिगमन विरोधी संघर्ष र कार्यान्वयनका लागि वाम लोकतान्त्रिक गठबन्धनको सहकार्यलाई अगाडि बढाउने, सुदृढ बनाउने समेत बताइएको छ। विशेष गरी सरकारलाई सफल बनाउने अभियानमा लाग्न नेता कार्यकर्ताहरूलाई प्रचण्डले आह्वान गरेका छन्। दर्शकबन्धु, सरकारले 12 देखि 17 वर्षका बालबालिका तथा किशोर किशोरीका लागि लक्षित गरी मोडर्नाको 40 लाख डोज कोरोना खोप खरिदका लागि सम्झौता गरेको छ। यो खोप मार्च 2022 सम्म नेपाल आइपुग्ने बताइएको छ भने विश्व बैंकका वित्तीय सहयोगमा कोभ्याक्ससँग लागत साझेदारी मार्फत खरिद गरिने कोरोना खोपका लागि सम्बन्धित विश्वव्यापी सञ्जाल गाविसँग सम्झौता समेत भएको बताइएको छ। यससँगै नेपाल कोभ्याक्ससँग लागत साझेदारी विकल्प उपयोग गर्ने दक्षिण एसियाकै पहिलो बनेको छ भने स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले भनेका छन्, यो खोपले 12 वर्ष उमेर माथिका नेपाली नागरिकहरूलाई कोरोना खोपको विकल्प विस्तार गर्न मद्दत गर्नेछ। नेपाल, मालदिप्स तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस तदात जोर्बेसले यो सहयोग समग्र कोभिड प्रतिकारको एक मुख्य अंश भएको समेत बताएका छन्। विशेष गरी बालबालिकाका लागि 40 लाख डोज कोरोना खोप किन्ने सम्झौता भएको छ भने मार्च 2022 सम्म आउने बताइएको छ। दर्शकबन्धु, सरकारले कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर, अस्पताल र मेडिकल कलेज सूचीकृत गर्ने व्यवस्था मिलाउन 77वटै जिल्लाका प्रमुख जिल्लाधिकारी सिडिओहरूलाई निर्देशन दिएको छ। गृहले सूचना जारी गर्दै कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गरी आइसोलेसन सेन्टर, अस्पताल, मेडिकल कलेजहरूमा आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको हो। पहिलो र दोस्रो लहरका बेलामा सूचीकृत अस्पतालहरू हाल स्थगन गरेको हुँदा सम्भावित तेस्रो लहरको सम्भावनालाई मध्यनजर गर्दै हाल अस्पतालहरूलाई सूचीकृत गर्नुपर्ने आवश्यक समेत देखिएको भन्दै मन्त्रालयले आवश्यकताको आधारमा आइसोलेसन सेन्टर, अस्पतालहरू र मेडिकल कलेजहरू सूचीकृत गर्ने निर्देशन समेत दिएको हो। सूचीकृत अस्पतालहरूको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा पठाउनु पर्नेछ भन्दै बताइएको छ भने यस्तै सूचीकृत अस्पतालहरूमा कोरोना संक्रमितको तथ्याङ्क विवरण दैनिक रूपमा अनिवार्य अद्यावधि गर्न पनि मन्त्रालयले भनेको छ। विशेष गरी तेस्रो लहर आउन सक्छ, आइसोलेसन र अस्पताल तयारी अवस्थामा राखौँ भन्दै गृह मन्त्रालयले भनेको छ। दर्शकबन्धु, नेपाल राष्ट्र बैंकले सार्वजनिक सवारी साधन मर्मतका लागि पनि ऋण प्रवाह गर्ने व्यवस्था मिलाएको छ। चालु आर्थिक वर्षका लागि जारी गरिएको मौद्रिक नीतिमा कोभिड-19बाट अति प्रभावित सार्वजनिक यातायात सञ्चालन तथा मर्मत सम्भारका लागि बैंक तथा वित्तीय संस्थाले प्रति सवारी साधन 2 लाख रुपियाँसम्म थप कर्जा प्रदान गर्ने व्यवस्था समेत मिलाइएको छ। सार्वजनिक सवारी धनीले निषेधाज्ञामा थन्किएका सवारीको मर्मतका लागि नगद प्रवाह नभएको भन्दै गुनासो गरिरहेका थिए भने उनीहरूले सार्वजनिक सवारीलाई अति प्रभावित क्षेत्रमा रूपमा राखेर समेत नीति ल्याउन माग गरेका थिए। सार्वजनिक यातायात व्यवसायका ऋणीले 2078 पुससम्ममा भुक्तान गर्नुपर्ने सामा तथा ब्याज दायित्वको समयावधि 1 वर्षसम्म थप गरी कम्तीमा 4 किस्तामा भुक्तानी गर्न सक्ने व्यवस्था समेत गरिनेछ। विशेष गरी सार्वजनिक सवारी मर्मतका लागि 2 लाखसम्म ऋण दिइने भएको छ।
दर्शकबन्धु आफू चुनावबाट छुट्न पाउनुपर्ने भन्दै कांग्रेस पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले दिएको निवेदनमा शुक्रबार सुनवाई भएको छैन। उनको निवेदन न्यायाधीश प्रकाश मानसिंह राउन्ड र कुमार चुडालको इजलासमा परेको थियो भने तर हेर्न नमिल्नेमा समेत परेको बताइएको छ। 27 चैत 2064 मा रौतहटमा बम विस्फोट गराएको र त्यसबाट व्यक्तिको हत्या गरेको आरोप लागेर आलम थुनामा रहेका छन् भने उनलाई थुनुपर्ने भनी जिल्ला अदालत रौतहटले दिएको आदेश उच्च अदालतले पनि सदर गरेको थियो। त्यही आदेश विरुद्ध आलम सर्वोच्च अदालत समेत पुगेका हुन्। दर्शकबन्धु नेकपा माओवादी केन्द्रका सांसद मातृका यादवले विपक्षी दलका नेता केपी शर्मा ओलीबारे प्रयोग गरेको केही शब्द हटाउन सभामुखले रुलिङ गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठक सुरु भए लगत्तै नेकपा एमाले प्रमुख सचेतक विशाल भट्टराईले बिहीबारको बैठकमा अमर्यादित र असंसदीय शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएका थिए। बिहीबारको बैठकमा माओवादी सांसद यादवले एमाले संसदीय दलका नेता केपी ओली मेन्टली फिजिकली फिट हुनुहुन्न भनेका थिए भने एमाले प्रमुख सचेतक भट्टराईले त्यही बेलामा निमापत्ति समेत गरेका थिए। तर सभामुखको ड्यासबाट ध्यानाकर्षण भएको मात्र भनेको र असंसदीय शब्दहरू संसदको रेकर्डबाट नहटेको भन्दै प्रमुख सचेतक भट्टराईले सभामुखको ध्यानाकर्षण समेत गराएका थिए। एउटा सांसदले अर्को सांसदलाई जथाभावी निम्छरा शब्दहरू प्रयोग गर्न थाले हो भने सदनको गरिमा नरहने समेत उनले बताएका छन्। लगत्तै सभामुख अग्नि सापकोटाले मेन्टली फिजिकली फिट हुनुहुन्न भन्ने शब्द प्रतिनिधि सभामा नियमावली प्रतिकूल भएको भन्दै रेकर्डबाट हटाउन समेत निर्देशन गरेका छन्। दर्शकबन्धु हिमालय टेलिभिजनको लोकप्रिय कार्यक्रम हिमालय रोडिजको चौथो सिजनका लागि अडिसन सुरु गरेको पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिएको छ। कोरोना महामारीका कारण चौथो सिजनको अडिसन डिजिटल माध्यमबाट सुरु गरिएको हो भने यसपटकको नारा सिजन अफ सर्भाइभल राखिएको छ। यो शोमा सहभागी हुन चाहनेले मोबाइल एप डाउनलोड गरी अडिसन फर्म भर्न सक्नेछन् भने 2 साता अडिसनका लागि समय समेत दिएको छ। यसपटकको सिजनलाई निर्देशक सिमेश सुभाषले निर्देशन गर्दैछन् भने यसअघिका 3 श्रृङ्खलाको निर्देशन अमन प्रताप अधिकारीले गरेका थिए भने पत्रकार सम्मेलनमा निर्देशक सुनवारले नयाँ सिजन युवा पुस्ताको संघर्षमा केन्द्रित गरेर रोचक बनाउने र यो शोलाई साहसी खेल समेत मानिन्छ भन्दै बताइएको छ। विशेष गरी हिमालय रोडिज 4 का लागि डिजिटल अडिसन सुरु गरिएको छ। दर्शकबन्धु बैंक तथा वित्तीय संस्थाले ग्राहकहरूलाई कालो सूचीमा राख्ने विद्यमान व्यवस्थापन पुनरावलोकन हुने भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा नै कालो सूचीमा राख्ने विद्यमान व्यवस्था पुनरावलोकन हुने उल्लेख समेत गरेको हो। कोरोना महामारीका कारण उद्योगी व्यवसायहरू समस्यामा परेको र केही सस्ता हुने गरी विद्यमान नीति संशोधन गर्ने राष्ट्र बैंकले संकेत गरेको छ। विशेष गरी कालो सूचीमा राख्ने व्यवस्था परिवर्तन गरिने बताइएको छ। दर्शकबन्धु कोरोना महामारी र त्यसको रोकथामका लागि अपनाइएको निषेधाज्ञाको अवधि 2078 असारसम्ममा भुक्तानी गर्नुपर्ने ब्याज तथा किस्ता अब पुस मसान्तसम्ममा तिर्न सकिने बताइएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो जानकारी गराएका हुन् भने मौद्रिक नीतिले निषेधाज्ञा अवधिको 2078 असारसम्ममा भुक्तानी गर्नुपर्ने ईएमआई यूकेआई वा समब्याज भुक्तानी गर्न नसकेका ग्राहकको वित्तीय स्थित बैंक तथा वित्तीय संस्थाले मूल्याङ्कन गरी 2078 पुस मसान्तसम्म म्याद थप गर्न सकिने व्यवस्था समेत मिलाएको छ। कोभिड महामारीबाट अति प्रभावित होटल ट्राभल ट्रेन्डिङ हवाई सेवा लगायत पर्यटनमा निर्भर रहने व्यवसाय ऋणीको हकमा वित्तीय अवस्था विश्लेषण गरी 2079 असार मसान्तसम्ममा पाक्ने ब्याजीको छुट्टै हिसाबमा राख्ने व्यवस्था हुने समेत भएको बताइएको छ। यस्तो रकममा थप अर्जना र पेनल्टी ब्याज नलाग्ने समेत व्यवस्था मिलाइने अधिकारीले बताउनु भएको छ। विशेष गरी असारसम्म तिर्न नसकेको ब्याज र किस्ता पुस मसान्तसम्म तिर्न सकिने बताइएको छ। दर्शकबन्धु प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो प्रशंसा गर्दै बनाएका भिडियो रोक्न निर्देशन दिएको समेत बताएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्रीको प्रशंसा गर्दै सार्वजनिक भएका भिडियोको विषयमा प्रश्न उठाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भिडियो बनाउनेलाई रोक्न निर्देशन दिएको समेत बताएका छन्। सत्तामा पुगेपछि विभिन्न खालका कुराहरू चर्चामा आउँछन्। आई लभ यू केपीबा भन्दै ओलीलाई सिंहदरबारबाट बालकोट बार्दलीकोटमा पुर्याएको थियो भने बैठकमा देउवाको ध्यानाकर्षण गराउँदै केन्द्रीय सदस्य धनबहादुर गुरुङले भने अहिले तपाईँ प्रधानमन्त्री भएपछि मलाई शेरबहादुर देउवा मनपर्छ भनेर बनाएका भिडियोहरू देखेँ। यस्ता खालका प्रचारबाट तपाईँ सजग रहनुहोस् भन्दै बताइएको छ। नेता गुरुङले बोल्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई रोक्न भने होइन, मैले यो भिडियो बनाउनेलाई रोक्न निर्देशन दिइसकेको छु, अब यो भिडियो आउँदैन भन्दै उहाँले बताउनु भएको छ। दर्शकबन्धु सर्वोच्च अदालतले कोरोना खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिकहरूलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले कोरोना खोप केन्द्रसम्म जान नसक्ने असमर्थ ज्येष्ठ नागरिक हिँडुल गर्न नसक्ने र अस्पतालको पहिचान गरेको दीर्घरोगी तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने नागरिकको लागत सङ्कलन गर्न र घर घरमा पुगेर कोरोना खोप लगाउन अन्तरिम आदेश समेत दिएको हो। कोरोना खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकहरूलाई घर घरमा गएर कोरोना विरुद्धको खोप दिनुपर्ने माग गर्दै अधिवक्ता प्रवेश केसीले रिट समेत दायर गरेका थिए। त्यसै सम्बन्धी सर्वोच्चले यस्तो आदेश जारी गरेको छ।
दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारलाई प्राथमिकता नदिएका कारण सरकारले पूर्णता पाउन नसकेको सत्ता साझेदार दलहरूले संकेत गरेका छन्। सत्ता गठबन्धनहरूमा रहेका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाले कुन मन्त्रालय कसलाई दिने भन्ने टुङ्गो नलगाएकाले नयाँ सरकार बनेको 1 महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसकेको बताएका छन्। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रमुख नेताहरूबीच छलफल भइरहे पनि टुङ्गाउन नसकेका कारण आफ्नो पार्टीमा यो विषयले प्रवेश पाउन नसकेको समेत बताएका छन्। अहिलेसम्म कुन पार्टीलाई कति मन्त्रालय र कुन मन्त्रालय भन्ने विभाजन नै भइसकेको छैन भन्दै बताएको छ भने त्यसबारेमा शीर्ष नेताहरूबीच छलफल भए पनि टुङ्गिन सकेको छैन। त्यसैले मन्त्री परिषदको विस्तारको विषय पार्टीका बैठकहरूमा प्रवेश हुन सकेको छैन। श्रेष्ठले भनेका छन् यो विषय अब छिट्टै टुङ्गिनेछ। केही समय अघि जनता समाजवादी पार्टीको आधिकारिकता विवाद नटुङ्गिनु र एमाले नेता माधव नेपाल समूहले समय मागेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएका सत्ता साझेदार दलहरूले अहिले प्रदेश प्रमुख सत्तारूढ दल कांग्रेसमाथि औँला समेत तेर्साएका छन्। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाकै प्राथमिकतामा मन्त्री परिषद विस्तार नभएको बताइएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ। पार्टीको क्रियाशील सदस्यता छानबिन सम्बन्धी विवाद पार्टी नेतृत्वले सम्बोधन गरेका कारण सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय 1 महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ता बीचको घेराबन्दीमा परेको हो। 34 दिनता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्न आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरेको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाली कांग्रेस बाराका नेता उपेन्द्र यादवले बताउनु भएको छ। उनले आफूहरूलाई न्याय नदिएसम्म जिल्ला नफर्कने चेतावनी समेत दिएका छन्। 30 दिन यता पार्टी केन्द्रीय कार्यालयमा धरना दिँदै आएका रोहताट क्षेत्र नम्बर 1 का नेता कार्यकर्ताहरूले पार्टीको विधि र विधान विपरीत क्रियाशील सदस्यता वितरण गर्ने काम गरिएकाले त्यसको विरोधमा धरना जारी राख्न समेत बाध्य हुनु परेको बताएका छन्। विशेष गरी कांग्रेसको केन्द्रीय कार्यालयमा आफ्नै पार्टीका नेता र कार्यकर्ताको घेराबन्दी रहेको छ। दर्शकबन्धु, सहज ऊर्जाको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला भएको छ। कम्पनीले आजदेखि प्रभावित क्षेत्रका लागि बिक्री खुला गरेको आइपिओ भदौ 11 गतेसम्म जारी रहने समेत बताइएको छ। सो अवधिसम्म माग बमोजिमको आवेदन नपरेमा ढिलोमा भदौ 27 गतेसम्म शेयर निष्कासन तथा बिक्री खुला हुने कम्पनीले जनाएको छ भने आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका बासिन्दाका लागि भने 35 लाख किता साधारण शेयर निष्कासन खुला गरिएको समेत बताइएको छ। कम्पनीले प्रति शेयर 100 मूल्यको दरले 35 लाख किता अर्थात् 35 करोड बराबरको शेयर जारी गरेको हो भने यससँगै इच्छुक स्थानीय बासिन्दाले न्यूनतम 10 किता र अधिकतम 10,50,000 किता शेयर खरिद गर्न सक्नेछन् भन्दै बताइएको छ। आइपिओमा ग्लोबल आइएमई बैंक र माछापुछ्रे बैंकको सल्लेरी शाखा, नेपाल इन्भेस्टमेन्ट बैंक लुक्ला शाखा, लक्ष्मी बैंकको मुगली र नीले शाखा, प्राइम बैंकको रमिती शाखा मार्फत आवेदन दिन सकिने समेत बताइएको छ। विशेष गरी सहज ऊर्जाको आइपिओ खुला गरिएको छ। दर्शकबन्धु, कोरोना महामारीलाई मध्यनजर गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफन्तलाई विदाई गर्न जान नपाइने बताइएको छ। नागरिक उड्डयन प्राधिकरणले कोभिड-19 को जोखिम उच्च रहेकाले विमानस्थल परिसरमा आफन्तलाई विदाईका लागि जान रोक लगाएको समेत बताइएको छ। प्राधिकरणले शुक्रबार विज्ञप्ति जारी गरी विमानस्थलमा आवाजात गर्दा अनिवार्य मास्क र सेनिटाइजरको प्रयोगलाई उच्च प्राथमिकतामा राख्न समेत अनुरोध गरेको छ भने यात्रुले टर्मिनल भित्रमा तापक्रम परीक्षण गरेर मात्र प्रवेश गर्नुपर्ने प्राधिकरणले जनाएको छ। लाइन लाग्दा भिडभाड नगरी तोकिएको मार्किङ गरेको ठाउँमा मात्र उभिनुपर्ने बताइएको छ भने उभिँदा लाइन लाग्दा अनिवार्य सामाजिक दूरी कायम गर्नुपर्ने र अन्य स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी आफन्तलाई विदाई गर्न विमानस्थलमा जान नपाइने बताइएको छ। दर्शकबन्धु, कट्टरपन्थी लडाकु समूह तालिबानले अफगानिस्तानको भूभागमा कब्जा गर्ने क्रम तीव्र बनाएसँगै विभिन्न देशले आफ्ना नागरिकहरूलाई त्यहाँबाट फिर्ता लैजान सुरु गरेका छन्। तर नेपालले भने आफ्ना नागरिक ल्याउन कुनै पनि तयारी गरेको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले अफगानिस्तानमा कार्यरत नेपालीले उद्धार वा समस्याको विषयमा जानकारी नगराएको समेत बताएका छन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अफगानिस्तानमा रहेका नेपाली वा नेपालमा रहेका तिनका परिवारका सदस्य कसैले पनि हालसम्ममा उद्धारका लागि आग्रह नगरेको समेत जानकारी दिएकी छिन्। यो विषय दिल्ली स्थित नेपाली दूतावासले हेर्दै आएको छ भने करिब 100 जना नेपाली अहिले काबुलको ग्रीन जोनमा कार्यरत रहेको जानकारी आएको छ भने लम्सालले भनेकी छिन् अफगानिस्तानमा रहेका नेपाली वा नेपालमा रहनुभएका परिवारका सदस्यले कुनै पनि समस्या परेको र उद्धारका लागि आग्रह हालसम्म गर्नु भएको छैन भन्दै बताएको छ। अफगानिस्तानबाट अमेरिकी सहित उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सैनिकहरू फर्किएपछि तालिबानले एकपछि अर्को ठूला सहर कब्जा गर्दै आएको छ भने पछिल्लो समय सो समूहले हेरात र कान्दाहार सहर कब्जा गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। विशेष गरी अफगानिस्तानबाट नेपाली फर्काउने सरकारले कुनै योजना गरेको छैन। दर्शकबन्धु, विद्युत प्राधिकरणको सहायक कम्पनी चिमिले जलविद्युतको अगुवाईमा बनिरहेको 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना निर्माणमा चरम ढिलाइ र लापरवाही भएको बताइएको छ। सन् 2017 मै सकिने पर्ने आयोजना अहिले पनि निर्माणको काम लगभग ठप्प जस्तै रहेको छ भन्दै बताइएको छ भने आयोजकको प्रवर्धक रसुवागढी हाइड्रोपावर कम्पनीको सञ्चालक समिति र व्यवस्थापनको लापरवाही र हेलेचेक्राइ तथा काम नगर्ने ठेकेदारलाई दिएको असाधारण छुट सुविधाका कारण आयोजनाको निर्माण हुने समेत तालिका अनिश्चित मात्रै बनेको छैन। आयोजनामा देखिएका सामान्य समस्या सुल्झाउन पनि व्यवस्थापनले 400 दिन छाडेको छ।
आयोजनाका एक अधिकारीका अनुसार ट्रेल रेस खन्ने काम करिब 95% सकिएपछि कमजोर चट्टान भेटिएको थियो भने त्यसपछि निर्माण कार्यमा अहिले ज्यादै सुस्त बनेको छ। विद्युत गृहमा बाढी पसेकाले त्यहाँ जडान गरिएका उपकरणहरू डुबेका छन् भने पाटी हटाउने काम पनि समयमै सुरु भएन भन्दै बताइएको छ। विशेष गरी रसुवागढी जलविद्युत आयोजनामा लापरवाही बढेको छ। दर्शकबन्दी, नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूको प्रभाव गर्ने कृषि, पर्यटन तथा महिला उद्यमीले लिएको निश्चित सीमाको ऋणलाई विभिन्न वर्गको कर्जामा रूपान्तरण गरेको छ। शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले कोभिड पीडित क्षेत्रका ऋणीहरूलाई यस्तो सुविधा दिएको हो। कोरोना महामारीका कारण पर्यटन क्षेत्रमा रोजगारी गुमाएका व्यक्ति स्वरोजगार हुने गरी व्यवस्था सञ्चालन गर्न प्रभाव हुने, 15 लाखसम्म ऋणी स्वयं रोजगार हुने उद्देश्यले सवारी साधन खरिद गर्न समेत प्रभाव हुने र 25 लाखसम्मको कर्जा र महिला उद्यमीद्वारा लघु उद्यम तथा स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा प्रभाव हुने गरी 20 लाखसम्मको कर्जालाई विभिन्न वर्ग कर्जामा गणना हुने व्यवस्था समेत मिलाइएको बताइएको छ। यस्तै कृषि व्यवसायलाई 20 लाखसम्म ऋणी व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा प्रभाव हुने कर्जालाई पनि विभिन्न वर्ग कर्जामा गणना हुने व्यवस्था समेत मिलाइएको राष्ट्र बैंकले जनाएको छ। दर्शकबन्दी, नेपाल विद्युत प्राधिकरणले मोरङको टंकी सिनुवारीबाट विद्युत कंक्रिट पोल उत्पादन गरेको छ। प्राधिकरणको इन्जिनियरिङ सेवा निर्देशना लगायत कंक्रिट पोल प्लान्ट आयोजनाले टंकी सिनुवारी प्लान्टको निर्माण सम्पन्न गरी परीक्षण उत्पादन सुरु गरेको हो। प्लान्ट विद्युत वितरणमा प्रयोग हुने 8, 9 र 11 मिटरका पोलहरू उत्पादन हुनेछन् भने 11 करोड 50 लाख रुपियाँ लागतमा निर्माण गरिएको प्लान्टको वार्षिक पोल उत्पादन क्षमता भने 33,580 थान रहेको छ। इन्जिनियरिङ सेवा निर्देशना लगायतका उपकार्यकारी निर्देशक मनोज सिलवालले शुक्रबार परीक्षण उत्पादनको निर्देशन गरी नियमित रूपमा पूर्ण क्षमतामा पोल उत्पादन सुरु गर्ने आयोजना व्यवस्थापन गर्नलाई समेत निर्देशन दिएका छन्। उनले प्लान्ट पोल उत्पादन भएपछि टाढाबाट पोल ल्याउँदा लाग्ने ढुवानी खर्च र समय बचत हुने समेत उल्लेख गरेका छन् भने आयोजनामा प्रमुख परमार धीरसेनका अनुसार कोभिड-19 को महामारी नियन्त्रण तथा रोकथामका लागि जारी गरिएको निषेधाज्ञा र भारतबाट मालसम्म तथा प्राविधिक आउन ढिलाइ हुँदा परीक्षण उत्पादन निर्धारित समयभन्दा ढिलो हो भन्दै बताइएको छ। विशेष गरी विद्युत प्राधिकरणले मोरङबाट कङ्क्रिट पोलको उत्पादन थालेको छ। दर्शकबन्धु, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टरको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।